जतिन भीम शमशेरले उन्नाइस सय अठासी सालमा किनेको र पछि उनका सन्तानमा हस्तान्तरण हुँदै आएको बालुवाटारको दुई सय उनासी रोपनी जग्गा र त्यहाँ निर्मित दरबार ललिता निवासको नामले चर्चित छ यो जग्गा भीम शमशेरले छोरा हिरणे शमशेरलाई अंश दिएका थिएपछि उनका छोरा सुवर्ण शमशेरको नाममा हस्तान्तरण भएको मालपोत कार्यालयको अभिलेख छ तर दुई हजार एक्काइस सालमा हदबन्दी लागू भएपछि सरकारले ललिता निवासको ठूलो क्षेत्रफल अधिग्रहण गरेको थियो तर सरकारले अधिग्रहण गरेको हालको बालवाटारस्थित प्रधानमन्त्री निवाससँगै जोडिएको सरकारी जग्गा विभिन्न मितिमा नीतिगत निर्णय गराउँदै अनधिकृत रूपमा व्यक्ति र संस्थाको नाममा कायम गरिएको पाइएको थियो मही खड़ा गर्ने लगत लिख तयार गर्ने सट्टा भट्टा दिने जस्ता काम गरेर ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याइएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा उल्लेख छ सरकारले ललिता निवासको जग्गा अपचलनबारे छानबिनका लागि पूर्व सचिव शारदा प्रसाद त्रितालको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो यो समितिको प्रतिवेदनका आधारमा प्रहरी र अख्तियारले थप अनुसन्धान गरेका थिए अनुसन्धानबाट ललिता निवासको एक सय तेह्र रोपनीभन्दा बढी जग्गा हिनामिना भएको र ती जग्गा केही संस्था र विभिन्न व्यक्तिको नाममा रहेको खुलेको थियो